फ्री पनि तपाईँलाई स्वागत छ मेरो मिसन पिस टपिक युट्युब च्यानलमा। साथीहरू, आज मैले फिन खानेको पार्ट 3 लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्यो? मैले योभन्दा अगाडि दुईवटा भाग हालिसकेको छु। यदि तपाईँले त्यो भाग हेर्नुभएको छैन भने कृपया प्लिज मैले डिस्क्रिप्सनमा अथवा तल लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। किनकि एकदम इम्पोर्टेन्ट खालको मैले फिन खाने फिडब्याक चाहिँ थालेको हुनाले तपाईँहरूलाई इफेस टपिक दिनलाई एकदम हेल्प हुन्छ भन्ने मलाई आशा लागेको छ। र तपाईँलाई कस्तो लाग्छ यो भिडियो, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, अब भिडियो सुरु गरौँ। एक्काइस नम्बरमा ओनरन, आज खमियो लिमिता, शुक्रबार हो। डन्डट ओन अथवा नुन इरियो लिमिता, चाहिँ आइतबार हो। खोजे अस्ति, अझे हिजो, नेल भोलि, मोरे पर्सि। अनि आज खमियल भएपछि, आज शुक्रबार भएपछि कहिले आइतबार हुन्छ? भोलि शनिबार, अनि पर्सि चाहिँ आइतबार। मोरे बाइस नम्बर हेर्नुहोस्। हाङ्गुक सारामन, कोरियनहरूले अथवा कोरियन मान्छेहरूले चाहिँ फाप भागो भातसँग खिम्ची खोगी सेङसन, यो खिम्ची भनेको किम्ची भइगयो, अनि सेङ्स खोगी भनेको मासु, सेङसन भनेको माछा, नामुरुन नामुल भनेको चाहिँ यो भटमासको जरा है, नामुल खाथन जस्ता रुल मक्सम निदा खान्छन्। खुरत एक नम्बर, कचौरा ख्वाइल फलफुल फान्छन् तरकारी, हुसिक खानापछि खाने त्यो रेजर्ट जस्तै कि, त्यो खानापछि हामी खान्छौँ नि सुबारीहरू, त्यस्तो। अनि यसको सही एन्सर खान्छन् तरकारी पनि खान्छन् कि भातसँग, त्यो विभिन्न प्रकारका भन्नु खोजेको। अनि त्यसमा हेर्नुहोस्, थ थुसे यो अझै खानुहोस्, अनि नाले भन्छ मानी मगस्सयो, यो मगस्सयो भन्छ मानी धेरै खाइयो अथवा धेरै खाएँ। डडट यी अथवा गा फुरछ फुल्लस थ मगुल सु अप्सयो, यो फुल्लस भनेको टन्न भएर के फुल्लिनु, फुल्लेछ थप अथवा धेरै, मगुल सु अप्सयो धेरै खान सकिन्न भन्यो। अब यहाँ के कुरा भएको छ, थ थुस्यो अरे अझै खानुहोस्, मानी मगस्सयो धेरै खाइसक्यो भन्यो होइन। अनि यी अथवा गा है, अनि फुल्लस टन्न भएकोले थ मगुल सु अप्सयो थप खान सक्दिनँ भन्यो। अनि के टन्न भयो त यसको, हो त्यसरी हो कि एन्सर पत्ता लगाउने, जस्तो फे पेट, फाल खुट्टा, नुन आँखा, अनि इप मुख। अनि जस्तो फे पेट टन्न भएर, अनि फाल टन्न भएर, खुट्टा टन्न भएर धेरै खान नसकिने हो र, अनि नुन टन्न भएर धेरै खान नसकिने हो र, अनि इप पनि टन्न भएर धेरै खान नसकिने कुरा होइन। त्यही भएर यसको सही एन्सर हुन्छ एक नम्बर, पेट टन्न भएर फुल्लस थ मगुल्सु अप्सयो, पेट टन्न भएकोले थप खान सक्दिनँ भन्यो। अनि चौबिस नम्बरमा हेर्नुहोस्, यी एगन यो औषधि अन्जे मग्नुन गयो, यो औषधि कहिले खाने हो भन्यो। हारु दिनमा से थुसे यो लिनुहोस्, से तिन लिनुहोस्, आछिम छम्सिम छन्निक शिक्षा हुए, जस्तो आछिम भनेको बिहान, छम्सिम भनेको दिउँसो खाना खाँदा, अनि छन्निक भनेको साँझको खाना खाँदा, शिक्षा हुए खाना पछि, थुसिम मिन थोइमिदा खायो भने हुन्छ, मेन थोइमिदा भने भनी हुन्छ। अनि दे यो मेसनरी चिज गन्दा, जाङ कागज अथवा पेपर गन्दा है, अनि मेङ भनेको मान्छे गन्दा, अनि वन भनेको पटक गन्दा। जस्तो अहिले अब क्वेसन नम्बर यो चौबिसको चार एन्सर, किनकि हारुए दिनमा तिन पटक भनेको छ, वन भनेको पटक, आछिम छन्सिप छन्निक शिक्षा हुए खानुहोस् भने। अनि पच्चिस नम्बरमा, छिसुसिनन सुरुल छाल मासेयो, छिसुसी रक्सी राम्रै खानुहुन्छ अथवा खानुहुन्छ भनेको, मेपचु यो मेपचु भनेको बियर, हान एउटा, चुम जति, चुमुन मासिल सुइसयो जति चाहिँ खान सक्छु, जाङ यो कागजपत्र गन्दा, बेङ बोतल गन्दा, दे मेसिनरी चिज गन्दा, मारी जनावर गन्दा। अनि यो मेक्चु भनेको के हुन्छ, बेङ मेक्चु हान बेङ चुमुल मासिल सुइसयो, मेक्चु चाहिँ एक
बोतल जति खान सकिन्छ भने। अनि 26 नम्बरमा हेर्नुहोस्, फेगा माने भयो, पेट बेसरी दुख्यो, क्रम त्यसो भए ए खास म गएर छिनछारल फादा फुस्यो, उपचार गराई अथवा गराई हेर्नुहोस् अथवा गराउनुहोस्। यो फात्ता भनेको फादा फुस्यो भनेको पाउनु, छिनछारल फात्ता फुस्यो उपचार गराई हेर्नुहोस् भनेको। फेमन अस्पताल उनिङ ब्याङ्क सिजाङ बजार उच्छेगुक उलाक। यसको सही एन्सर फेमन। क्रम त्यसो भए फेङ्गोने खास छिनछारल फादा फुस्यो, फेङ्गोनमा गएर अस्पतालमा गएर उपचार गराउनुहोस् भने। अनि 27 नम्बरमा छिगम फाखात नाल्सिनन अथ्य, यो फाखात भनेको यो बाहिरको, छिगम फाखात नाल्सिनन अथ्य यो अहिले बाहिरको मौसम चाहिँ कस्तो छ भन्यो। अनि नाले भन्छ इगा अथवा मानी उगो इस्सयो, धेरै परिरहेको छ अथवा आइरहेको छ। उसानुल खाजिगो नाखाया थुयो अथवा नागाया थुयो, उसानुल खाजिगो नागाया थुयो, उसान छातालाई लिएर जानु पर्ला त जानुपर्ने भयो। भनेपछि फी पानी आकाशबाट आउने पानी, खुरुम बादल, आन्गे यो चाहिँ यो के भन्छ तुवाल के जो के भन्छ त्यो ट्याक्कै तुवाल जस्तो कुहिरो पर्छ नि हो त्यस्तोलाई, अनि फाराम भनेको हावा जस्तो के भन्छ छिगम फक्काल नाल्सिका अथ्य यो अहिले बाहिरको मौसम कस्तो छ भन्यो। मानी ओगो इस्सयो धेरै परिरहेको छ भने चाहिँ यो बादल पर्ने कुरा भएन, अनि आकाशबाट पानी परिरहेको छ भन्ने हुन्छ कि। फी मानी ओगो इस्सयो मुस उसान खाजीको नागा खा थियो, जस्तो अब अहिले खुरम यो बादल पर्ने कुरा भएन, बरु नुन भइदियो हिउँ पर्ने कुरा हुन्थ्यो, तर उसान लग्ने भएर यहाँ फी नै हुन्थ्यो पानी नै पर्यो हुन्थ्यो। यसरी ट्याक्क पछाडिको ब्याकग्राउन्ड थाहा पाएर अगाडिको क्वेसन चिन्न सक्नुपर्छ कि। जस्तो अहिले यहाँ पानी पऱ्यो छाता के गरेपछि लिन्छन्, के घाम लागेपछि लग्छन् कि पानी आएपछि, त्यो अहिले यहाँ ओगु इस्सयो भनेपछि आइरहेको छ भनेपछि त पानी आइरहेको छ पक्कै पनि, यसरी पत्ता लगाउनुहोस् कि। हामी सजिलोदेखि हार्डतिर जाने हो, चिन्ता नगर्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन गर्ने हो त्यसको लागि। अनि 28 हेर्नुहोस् अब, सोनुल सितको सिफयो, त्यो सोनुल सितको सिफन दियो भनेको हात धुनुपर्ने थियो अथवा हात धुन चाहन्थे। डक्टर इस्समेन छोम छुसी गेस्सयो, इस्समेन भनेको छ भने कृपया, ए छुदा भनेको दिनु है, छुसिज्ञस यो दिन सक्नुहुन्छ अथवा दिनुहुन्छ कि भन्यो। ने एगिस यो हजुर यहाँ छ, अनि छाङ्गाप पन्जा, अनि अर्को छ फिनु साबुन, खौल ऐना छ्याक टुथपेस्ट। के हुन्छ त अब हात धुनलाई के चाहिन्छ, पन्जा चाहिने कुरा भएन, छाङ्गाप अनि ऐना चाहिने पनि, खेउल चाहिने कुरा पनि भएन, खौल अनि छ्याक टुथपेस्ट चाहिने कुरा पनि भएन, त्यस भएर छङ्दमन इभन इमिदा साबुन। अब चाहिँ हार्ड हार्ड क्वेसन आउँदैछन् है, 29 हेरौँ। सेथाकीका खोजाङ नास्छ, वासिङ मेसिन बिग्रियो, खोजाङ नादा भनेको बिग्रनु, सेथाकी भनेको वासिङ अथवा कपडा धुने मेसिन, सेथाकीका खोजाङ नास्छ यो रुल अथक्के हाजियो। अब लाई कसो गर्यो भने हुन्छ, अथक्के हाज्दा कस्तो गर्ने होला, कस्तो गर्यो भने हुन्छ, अनि जियो भनेको कस्तो गर्ने होला अब भनेर वाट चिन्न लाग्छ कि। ओनर आज चाहिँ सोनुर पाल्गो, जस्तो ओनर आज चाहिँ सोनुरो, जस्तो यो सोन भनेको हात अनि सोनुरो भनेको हातद्वारा अथवा हातैले पाल्लो, यो पाल्गो भनेको कपडा धुनु, पाल्ले भनेको कपडा धुनु, धुनु पर्छ पालको धुनुहोस् अथवा नेल भोलि सुरी, यो सुरी भनेको मर्मत गर्ने ठाउँ है, सुरी सेन्टर यसो छनुवा हे, यो सुरी सेन्टरमा फोन गर्नेछु भने चाहिँ यो मोग्युङ भनेको बाथरुम अथवा नुहाउने कोठा, स्नान गर्ने कोठा, यो उरी पकाउनु
पालले कपडा धुनु उन्जन ड्राइभिङ अब के भन्छ सेता कि खोजाङ नास्छयो वासिङ मेसिन बिग्रियो अब कपडा धुने अथक्कै हाजियो पालले रुल अथक्कै हाजियो कपडा धुने के गर्ने होला भन्ने कुरा हो कि अब यहाँ ड्राइभिङ गर्ने कुरा हुने कुरा भएन एउरी खाने खाना पकाउने कुरा भएन मग्यौँ भनेको नहुने कुरा पनि भएन सेताकीमा कुन आउँछ सेताकी भन्न बित्तिकै तपाईँले कपडा धुने खोजिहाल्नुहोस् यसरी एन्सर पत्ता लगाउने हो कि ट्याक्क अगाडिको के को बारेमा चाहिँ अलिकति कुरा भएको छ ट्याक्क तल अप्सनमा हेरिहाल्ने अनि तपाईँले अब त्यसमा देख्न सक्नुहुन्छ एगिन खेउथोम यहाँ चाहिँ सवारी डडट गा मानी नानन खोतिमिदा धेरै हुने ठाउँ हो छोसिमेस होसियारका साथ अथवा होसियार भएर उन्जन हासिप्सियो गाडी चलाइ बक्सियोस् अथवा चलाउनुहोस् छोई सङ्केत अनि एक नम्बरमा छ सिन हो सङ्केत अथवा ट्राफिक लाइट भन्छ अनि छिदो यो चाहिँ नक्सा भूगोल अनि साग्गो दुर्घटना छुच्छा पार्किङ अब यहाँ के भन्यो यसरी पत्ता लगाउने कि अब खेथुङ भनेपछि सवारी धेरै हुने ठाउँ हो भनेपछि खेथुङ मानी नानन खोतिम निदा सवारी धेरै हुने ठाउँ हो छोसी मेस उन्जन हासिप्सियो भएर होसियार भएर ड्राइभिङ गर्नुहोस् भने चाहिँ के हुन्छ अब साग्गो हुन्छ दुर्घटना हुनसक्छ नि त्यही भएर त होसियार भएर ड्राइभिङ गर्नुपर्छ यसरी पत्ता लगाउनुहोस् के अनि साथी हो अहिलेसम्म हामीले 10 क्वेसन सल्भ गऱ्यौँ र फेरि अर्को भिडियोमा थप 10-15 क्वेसन मैले ल्याउनेछु र यसरी कन्टिन्यू गर्दै जानेछु र तपाईँले हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गरौँ र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिने सबैलाई म आभार प्रकट गर्दछु र साथीहरू तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गर्नुहोस् किनकि नयाँ नयाँ भिडियोहरू मैले प्रत्येक दिन अपलोड गर्ने गरेको छु र तपाईँ 2019 इपिएस टपिक दिँदै हुनुहुन्छ भने तपाईँलाई एकदम इम्पोर्टेन्ट खालको भिडियोहरू मैले हालेको छु त्यसको लागि तपाईँले कृपया हाम्रो च्यानललाई एकचोटि टोटल्ली हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ साथीहरू अझै पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानलमा गएर त्यहाँ देख्न सक्नुहुन्छ